Hey guys, good morning guys. Welcome back to my channel. आज चाहिँ हाम्रो रूपक ब्रो र म आइसक्नु भएको छु हैन. सो आज चाहिँ हामी रूपक ब्रो र म चाहिँ जाँदैछौँ बोटानिकल बीच. सो त थाहै होला हाम्रो ओहो चले थ्यांक यू. आज चाहिँ हामी जाँदैछौँ बोटानिकल त्यो बीचमा चाहिँ अब प्लान्टहरु अनि डिफ्रेन्ट स्पेसिसहरु त्यहाँ हामी हेर्न सक्छौं. सो त्यसकारणले हामी अलिकति एक्स्ट्रा केही हेरौँ भनेर चाहिँ हामी त्यहाँ खास जाँदैछौँ. हामी चाहिँ यो म्यापै हेरेका थिएनौँ, हामी अर्कै बाटोमा आयौँ. सो अब फेरि हामी अर्कै बाटोसम्म आउँछौँ. फ्रेस हुन्छौँ बिकज हामीले चलायौँ होइन पुरा 40-40 त चलायौँ. अब एकछिन हामी फ्रेस हुन्छ गाइस. त्यसपछि हामी फेरि उतातिर हिँड्छौँ. मेरो पाइनएप्पल हो जसकै सेसन सानो छ गाइस. धेरै नै स्मार्ट बनिन्छ त ब्रो. कफीसँग खाउँला स्प्राइट बाटोमा चुस्छ हो ल ल ल कति छ यो म त यो भयो होइन. यो भयो. We bought some snacks and some like breakfast, and we will try to find some best beach for our breakfast. Then let's see where we can find the best beach. Right? नेक्स्ट ट्रिप हुनेछ प्रोफिनो र अल्बर्टा. डेफिनेटली त्यो भिडियोहरू आउनेछ अपकमिङ भिडियोजहरूमा. सो आज चाहिँ हामी जाँदैछौँ बोटानिकल बे. इट्स अ ब्रेकफास्ट टाइम है. हामी चाहिँ यहाँ एकछिन बस्छौँ मात्रै. हामी यहाँ घुम्दैनौँ. यहाँ हामी जस्ट भ्यू हेर्दै जस्ट खान्छौँ. हामी हाम्रो बन्स छ अनि कफी छ है. सो वी विल ह्याभ आवर ब्रेकफास्ट हियर. देन वी विल गो स्ट्रेट आवर डेस्टिनेसन. ब्रेकफास्ट गऱ्यौँ होइन. ब्रेकफास्ट गऱ्यौँ अनि फेस बिचमा अनि नाउ आर हेडिङ टु बोटानिकल बे. अलमोस्ट हामी 75% आयौँ अहिले. 75% आयौँ होला. सो हामी यहाँदेखि त्यहाँ पुग्छौँ. त्यहाँदेखि डङ्गन छ लगभग त्यो पनि 100 एबभै छ. सो गाइस हामीले ब्रेकफास्ट गऱ्यौँ र अब हामी जाँदैछौँ हाम्रो डेस्टिनेसनतर्फ.
सो अहिलेसम्म हेरेका जुन भ्यूहरू छ एकदमै रमाइलो थियो र बाटो भन्नुहुन्छ भने एकदमै ठुलो वाइड एन्ड एकदमै राम्रा छन् सो होपफुली हामी इन्जोय गर्नेछौँ सो हाम्रो ब्रो हुनुहुन्छ साथमा र हामी दुईजना आज हामी जाँदैछौँ बोटानिकल बेतर्फ र त्यहाँबाट हामी जानेछौँ डङ्कन जुन कि हाम्रो जर्नी एकदमै लामो हुनेछ सो आई होप वी विल इन्जोय अ लट चलनमा यो हाइवे यस्तोतिर चाहिँ तपाईँको हुन्छ नि एक्स्ट्रा कसियस हो क्या म होइन तेरे नालों चली हसीन कोई ना तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना सोनिया भी लगन गियां फे बालियां गल्लां नाल जदों टकराइयां वालियां तारे देखी लब लब किवें हर दे तू वाला चल कोइयां जदों रातां कालियां मैं सब कुछ हार तेरे उत्तों दूंगा सब कुछ वार तेरे उत्तों दूंगा आखिर च जान तेनू दूं अपनी छल्ला तेनू भावें पहली बार दूंगा हाँ मैं छेती छेती लावां तेरे नाल लैनियां समय दा तां पूरा भी यकीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चन अंबर जमीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना यार मेरा तू ही है सहारा अड़िए मैं पानी तेरा मेरा तू किनारा अड़िए फुल बन जी मैं खुशबू बन जू दीवा बनी मेरा तेरी लो बन जू हाय उजड़ियां थावां ते बनाते बाग ने तेरियां अखां ने कीते जादू याद ने जदों वंग कोलों फड़ी भी नहीं कस के टुटे सांभ रखे टुटे हुए कच दे हाँ कि दिल याद रखदा है सांभ सांभ के होर दिल सजना मशीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चन अंबर जमीन कोई ना तेरे नालों चलिए हसीन कोई ना तारे चन अंबर जमीन कोई ना मैं जदों तेरे मोढे उत्ते सिर रखिया ये तो सच्ची समा भी हसीन कोई ना हो गए मेरी अख सोई ना तेरे तो बगैर मेरा इत्थे कोई ना तू भुख भी है तू ही है गुजारा अड़िए मनु सब करी तू इशारा अड़िए ओ खोरे किन्नी वार सीने विच खुबियां सुरमे दे विच दोवें अखां डुबियां किन्नी सोहनी लगे जदों चुप कर जे जांदी जांदी शामां नू भी धुप कर जे हाय मैं पाऊं फरमैश रंग तेरे सोनिए मुझे बहुता गिफ्टी शकीन मलाई चाहिँ अलि कस्तो फिल आउँछ कि त्यो तालुङ तामन गाँस हो नि तपाईँ छैन त्यो भनेको हेटौडाको माथिको जङ्गलको बाटो हो त्यो अहिले तालुङ भनेको चाहिँ वान अफ द टुरिस्ट प्लेसेस हो त्यो पनि हाम्रो होइन त्यहाँ कस्तो भाइस आएको छ आई मिन एकदमै नेरो खालको उँधो छ के अरे रोड छ अनि सो मलाई चाहिँ त्यो भाइब्स अहिले आएको छ कि बिचमा अस्ति गएको थिएँ छैन अनि हुन्छ नि बाटो नेरो होइन उकालो एकदम सार्प टर्निङहरू गाइस हामी अहिले चाहिँ आइपुग्न आँट्यौँ बोटानिकल बे है सो you can see the view it's so amazing like big mountain and big lake so amazing अनि ब्रो कस्तो फिल आछ तपाईलाई
अमेजिङ ब्रो है कस्तो राम्रो के यो क्यामेरा है कहाँबाट यस्तो राम्रो भयो होला ब्रो है म त अचम्म लाग्छ क्या उता हेर्नु त त्यता कस्तो दामी छ है वाउ ब्रो आउँ है हो पेटमा के हाल्नु हो त्यहाँ गर्दा फेरि घुम्नु पर्यो नि फेरि त्यो पनि त्यो त मान्छे पनि धेरै हुन्छ यी खाउँ त हुन्छ मैले आउँछु नि म है त लिएर आउनु नि त हामी यहाँ अब चाहिँ भ्यू तपाईँले हेर्नुभयो होला हामीले यो राम्रो ठाउँमा बसेर त्यहाँ हामीले मोमो खायौँ अब चाहिँ हामी जाँदैछौँ हाम्रो बेस्ट प्लेसतिर हेर्नु ब्रो चाबी अब मैले ड्राइभ गर्नुहुन्छ म चाहिँ अब बसिरहेको छु मेरो ड्राइभिङ चाहिँ अब एकछिनमा स्टार्ट हुन्छ उहाँले चलाउनु भयो अघिदेखि हाम्रो ब्रोले अब पार्किङ गर्नुहुन्छ पार्किङ चाहिँ मैले फेरि एकदम दामी पार्टी गर्नुहुन्छ क्या हाम्रो ब्रोले पार्किङ चाहिँ म दामी लाग्छ क्या हाल्ने के तान्ने हो त हाल्नु त तपाईँले भनिहाल्नु भयो उता रहेछ नि शीतलमा हाल्नु ए कति घाम लाग्छ जस्तो टायरै पड्केर लाग्छ क्या यसो हामी भर्खर आइपुग्यौँ यहाँ होइन हामीले कार पार्क गऱ्यौँ अब हामी जाँदैछौँ बोटानिकल बिच एन्ड बे त्यहाँ दुईवटा छ सो हामी फर्स्टमा बिच जान्छौँ त्यसपछि हामी बेतिर जान्छौँ त्यसपछि हामी ब्याक हुन्छौँ सो अहिलेसम्मको चाहिँ हाम्रो जस्ट जर्नी चाहिँ जस्ट ठिक थियो दामी थियो अमेजिङ भ्युज है अमेजिङ मेमोरिज हामी चाहिँ अब हाम्रो ट्रेल स्टार्ट भयो यहाँबाट हामीले पार्किङ गरेको ठाउँदेखि चाहिँ यहाँसम्म हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ सो ट्रेल है ट्रेलबाट जान्छौँ लगभग 1 किलोमिटरको ट्रेल छ त्यसपछि हामी बिच पुग्छौँ दिस इज बोटानिकल बे दिस इज आवर मेन डेस्टिनेसन बट Take a moment right here, feeling like it's out gear. Driving towards the sun with a rose and a gun. Feel the wind in my hair, going nowhere I swear. Like an outlaw on the run, dangerous but it's so fun. Told my boss that I'm done, had no luck with my mom. Say what will you do with your life? You know it's hard to survive. A cigar in my mouth, maybe guilty but proud. Now I'm an outlaw on the run, dangerous but it's so fun. Take a moment right here, feeling like it's out gear. Driving towards the sun with a rose and a gun. Feel the wind in my hair, going nowhere I swear. Like an outlaw on the run, dangerous but it's so fun. Botanical beach is so amazing. Now it's time to go back because it's so far. Because we have to heading for Duncan, so it's almost 100 kilometers more.
मैं दुध ते तू पत्ती वे गुलाबां जी मैं जट्टी वे शहर पटियाला मेरा सूटां दी मैं पट्टी वे तेरी मेरी निभनी निगाह तू अत चक्की वे गल इत्थे बनदी नी जिथे अख रखी मैनू मारू मेरी मां तैनू देख लिया इत्थे एक बार वे मेरे वल्लों ना नहीं होना मैनू तेरे ना प्यार वे ना गली साडी गेड़े मारी जावे इत्थे बार चन्ना मेरे वल्लों ना प्यारी तैनू जान मेरे पीछे घूमी जावे बार बार वे मेरे वल्लों ना नहीं होना मैनू तेरे ना प्यार वे मेरी सदिया गेड़े मारी जावे इत्थे बार चन्ना मेरे वल्लों ना गल मन ला होर लब लब कुड़ियां हजार वे चन्ना मेरे वल्लों ना सो गाइस अब त हामी डङ्कनबाट जाँदैछौँ घरतर्फ अनि त्यही हो अब यहाँदेखि लाइक 30 मिनट जति लाग्छ कि 40 मिनट है समथिङ यस्तै लाग्छ सो गाइस हामी चाहिँ अहिले आइपुग्यौँ भिक्टोरिया है सो एकदम सेफ आइपुग्यौँ एकदम धेरै टाढा आज हामी गएको थियौँ सो त्यही हो आज चाहिँ रमाइलो भयो